सलाम वेलकम ब्याक टु माई च्यानल लर्न ल्याङ्ग्वेज विथ निशा। आज म तपाईँहरूलाई हिब्रू ल्याङ्ग्वेजको चाहिँ एकदमै सर्ट वर्डहरू जो चाहिँ नयाँ जो पनि अहिले न्यू कमर्स आइसकेको छ नि होइन इजरायलमा उहाँहरूको लागि हेल्पफुल हुनको लागि चाहिँ एकदमै सर्ट वर्डहरू जुन चाहिँ उहाँहरूलाई एकदमै युजफुल हुन्छ र वाट्सएपमा मलाई धेरैजनाले चाहिँ होइन सर्ट वर्ड्सको पनि भिडियो बनाइदिनुहोस् न म्याम भनेको भएर चाहिँ मैले यो भिडियो बनाउन जाँदैछु। यद्यपि यो भिडियोहरू चाहिँ पहिला पनि बनाइसकेको छ होइन यो वर्डहरू चाहिँ, तर पनि यो वर्ड चाहिँ एकदमै सर्ट र कन्भर्सेसनको लागि एकदम युजफुल हुने भएको भएर मैले यो वर्डहरू बनाउन जाँदैछु। आशा गर्दछु हजुरहरूलाई यो भिडियो चाहिँ युजफुल हुनेछ। अब सुरु गर्छौँ है त। हामी फर्स्टमा म नेपालीमा इङ्ग्लिसमा लेख्छु, त्यसपछि भने हामी त्यसलाई ट्रान्सलेट गरेर चाहिँ इङ्ग्लिसमा लेख्छौँ है त। हेलो, हामीले हिब्रूमा के भन्छौँ हेलोलाई? सबैलाई थाहा नै होला होइन, सलोम भन्छौँ है, सलोम। हेलो मिन्स हिब्रूमा सलोम हुन्छ है त। अब अर्को रहेको छ बाई। बाई भन्नुको मतलब पनि सलोम नै हुन्छ है। अथवा बाई लित्रा आवत पनि एड गरिन्छ होइन, फेरि भेट्यो होला भनेर, तर मैले यहाँनिर बाईलाई सलोमै मात्र भनेर लेखेँ। 3 नम्बरमा छ थ्याङ्क यू। थ्याङ्क यू, थ्याङ्क यूको कसरी लेखिन्छ? तोदा। थ्याङ्क यूलाई कसरी लेखिन्छ? तोदा। 4 नम्बर है त थ्याङ्क यू भेरी मच। थ्याङ्क यू भेरी मच। थ्याङ्क यू भेरी मचलाई हामीले कसरी भन्छौँ त? तोदा रब्बा। तोदा रब्बा। तोदा रब्बा बुझ्दै हुनुहुन्छ नि होइन। हेलोलाई हामीले सलोम भन्छौँ, बाईलाई हामीले सलोमै भन्यौँ, थ्याङ्क यू भनेर तोदा भनेर भन्यौँ, थ्याङ्क यू भेरी मच भन्नु पऱ्यो भने तोदा रब्बा भनेर भन्यौँ है त। 5 नम्बरमा छ म जस यहाँनिर 10देखि 15वटा अथवा 15-20सम्मको चाहिँ वर्डहरू लेख्ने कोसिस गर्छु है त तपाईँहरूको लागि। युआर वेलकम भन्नु पऱ्यो है। युआर वेलकम भनेर भन्नु पऱ्यो भने हामीले हिब्रूमा के भन्छौँ त? बेभाकसा। बेभाकसा। युआर वेलकम बेभाकसा। 6 नम्बरमा है त गुड मर्निङ। गुड मर्निङलाई के भन्छौँ हामीले? बोकेर तोभ। बोकेर तोभ भन्छौँ है त। अब अर्को रहेको छ हाम्रो गुड इभिनिङ। गुड इभिनिङलाई हामीले के भन्छौँ हिब्रूमा? एरेब तोभ। एरेब तोभ भन्छौँ है त गुड इभिनिङलाई। बुझ्दै हुनुहुन्छ नि। लास्टमा म फेरि पनि रिपिट गर्नेछु सबै वर्डहरूलाई, सो अहिले चाहिँ ध्यान दिएर सुन्ने कोसिस गर्नु होला तपाईँहरूले होइन। गुड नाइट। गुड नाइटलाई के भन्छौँ? लाइला तोभ। लाइला तोभ भयो त। गुड नाइटलाई के भन्छौँ हामीले? लाइला तोभ भन्छौँ है। 9मा यस के भन्छौँ हामीले यसलाई? केएन भन्छौँ है। नोलाई के भन्छौँ? लो भन्छौँ है त। लो भन्छौँ। लोलाई के भन्छौँ? सरी, नोलाई हामीले के भन्छौँ हिब्रूमा? लो भन्छौँ है त, एलओ लो। 11 नम्बरमा रहेको छ अब हाम्रो हाउ आर यु। हाउ आर यु भनेर लेख्नु पऱ्यो भने हामीले के भन्छौँ? अब यसलाई चाहिँ केटा र केटी छुट्याएर बोलिन्छ होइन। जस्तै केटी मान्छेलाई भन्नुपर्दा मनिष्मा भनेर लेखिन्छ होइन, केटा मान्छेलाई भन्नुपर्दा मास्लोम खा भनिन्छ है त। मास्लोम खा। मास्लोम खा भनेको चाहिँ केटा मान्छेलाई भनेको है। मास्लोम खा केटा मान्छेलाई, मनिष्मा भन्यो भने छोरी मान्छेले चाहिँ के हो त? मेल जेन्डरलाई भयो त, मेल। मनिष्मा। मनिष्मा भन्नु पर्यो भने के भयो त? फिमेल यानि कि छोरी मान्छेलाई भयो त। यो भनेको के हो त? हिब्रूमा हाउ आर यु भनेर सोध्नु पऱ्यो भने छोरा मान्छेलाई मास्लोम खा भनेर सोधिन्छ, छोरी मान्छेलाई मनिष्मा भनेर भनिन्छ है त, सोधिन्छ। अब 12 नम्बरमा हाम्रो रहेको छ प्लिज भन्नु पऱ्यो भने हिब्रूमा बेभाकसा। बेभाकसा भन्छौँ है त।
अर्को रहेछ हाम्रो एक्सक्युज मी भन्नु पऱ्यो भने स्लिखा भन्छौँ है त, स्लिखा भन्छौँ। स्लिखा भनेको चाहिँ एक्सक्युज मी भनेको है, एक्सक्युज मी भन्नु पऱ्यो भने स्लिखा भन्छौँ। अर्को रहेको छ हाम्रो 14 नम्बरमा वाट्सअप भन्नु पऱ्यो भने मनिषमा, वाट्सअप भन्नु पऱ्यो भने हामीले मनिषमा भन्न सक्छौँ है। मनिषमा भनेको छोरी मान्छेलाई भइहाल्यो होइन, अहिले जस्तै मैले माथि भनिहालेँ। मासलुम खा भन्यो भने छोरो मान्छेलाई भइहाल्यो है। मासलुम खा भन्यो भने छोरो मान्छेलाई सोधेको है त वाट्सएप। अर्को रहेको छ हाम्रो 15 नम्बरमा कङ्ग्रेचुलेसन्स भन्नु पऱ्यो भने कङ्ग्रेचुलेसन्स भन्नु पऱ्यो भने मजाल तोफ भनिन्छ है त, मजाल तोफ भनिन्छ। कसरी भनिन्छ? मजाल तोफ भनिन्छ है त। अब हाम्रो रहेको छ 16 नम्बरमा, 16 नम्बरमा चाहिँ नो प्रब्लम भन्नु पऱ्यो भने, नो प्रब्लम भन्नु पऱ्यो भने एनबाया, एनबाया। नो प्रब्लम भन्नु पऱ्यो भने एनबाया, एनबाया। नो प्रब्लम भन्नु पऱ्यो भने एनबाया। जस्तै अब डोन्ट वरी, डोन्ट वरी भन्नु पऱ्यो हामीले के भन्छौँ हिब्रूमा? डोन्ट वरीलाई आल्तिदाग, आल्तिदाग भन्छौँ है त, आल्तिदाग। 18 नम्बर भयो है। अब 18 नम्बरमा हामी लेख्न जाँदैछौँ सी यु लेटर, सी यु लेटर भन्नु पऱ्यो भने के भन्छौँ हामीले हिब्रूमा चाहिँ? सी यु लेटरलाई लेत्राओत, लेत्राओत, लेत्राओत भन्छौँ है त। लेत्राओत भन्नु पऱ्यो भने सी यु लेटर। सरी अलिकति मैले रङ लेखेछु, लित्राओत भन्नु पऱ्यो है, लित्राओत भन्नु पऱ्यो भने सी यु लेटर। 19 नम्बरमा हामी हेर्न जाँदैछौँ आई डोन्ट नो, आई डोन्ट नो, आई सरी आई डोन्ट नो, आई डोन्ट नो भन्नु पऱ्यो भने कसरी भन्छौँ हामीले? आनी लो दाँत, आनी लो, आनी लो यो द्या भन्नु पऱ्यो भने के भयो त्यो? मेल जेन्डरले भन्यो। आनी लो यो द्या भन्यो भने मलाई थाहा छैन भनेर केटा मान्छेले भनेको है। यसको ठाउँमा आनी लो यो दाँत, आनी लो यो दाँत भन्यो भने के भयो त? फिमेल जेन्डरलाई भनेको। मलाई थाहा छैन केटा मान्छेले भन्नुपर्दा आनी लो यो द्या, छोरी मान्छेले भन्नु पऱ्यो भने त्यही कुरा आनी लो यो दाँत भन्छ है त। लास्टमा रहेको छ हाम्रो 20 नम्बरको, 20 नम्बरको हामी के लेख्छौँ भनेदेखि मम भनेर भन्छौँ है त हामी। लास्टमा चाहिँ एउटा वर्ड छ हाम्रो इम्पोर्टेन्ट वर्ड होइन, ममलाई हामीले के भन्छौँ हिब्रूमा? इमा। के भन्छौँ त? इमा। अहिले मैले जम्मा गरेर 20 वर्ड्स लेखेको छु होइन, जुन चाहिँ म तपाईँहरूलाई रिपिट गरेर चाहिँ सुनाउन जाँदैछु है त। सो ध्यान दिएर सुन्ने र बुझ्ने कोसिस गर्नु होला है। एकदमै सर्टकटमा छ। हेलो सलोम, हेलो सलोम, बाई सलोम, बाईलाई पनि सलोम नै भन्न सक्छौँ हामीले। त्यसको पछाडि लित्रावर्ड जोड्ने नजोड्ने यो तपाईँहरूको कुरा हो है। थ्याङ्क यू तोदा, थ्याङ्क यू तोदा, थ्याङ्क यू भेरी मच तोदा रब्बा, थ्याङ्क यू भेरी मच तोदा रब्बा, तोदा रब्बा। यु आर वेलकम बेबकसा, यु आर वेलकम बेबकसा। गुड मर्निङ बोकेर तोभ, गुड मर्निङ बोकेर तोभ। गुड इभिनिङ एरेब तोभ, गुड इभिनिङ एरेब तोभ। गुड नाइट लाइला तोभ, गुड नाइट लाइला तोभ, गुड नाइट लाइला तोभ। यस क्यान, यस क्यान,
no, low, no, low. How are you? मास्लोम खा भन्नु पर्यो भने छोरो मान्छेले यानि कि मेल जेन्डरलाई हाउ आर यु मनिषमा छोरी मान्छेलाई मनिषमा छोरी मान्छेलाई प्लिज बेबकसा प्लिज बेबकसा प्लिज बेबकसा एक्सक्युज मी स्लिखा एक्सक्युज मी स्लिखा एक्सक्युज मी स्लिखा व्हाट्सअप मनिषमा व्हाट्सअप मनिषमा यो भनेको छोरी मान्छेलाई भयो मनिषमा भनेको छोरी मान्छेलाई मास्लोम खा छोरो मान्छेलाई है त व्हाट्सअप मास्लोम खा व्हाट्सअप मास्लोम खा कङ्ग्रेचुलेसन्स मजाल तोभ कङ्ग्रेचुलेसन्स मजाल तोभ कङ्ग्रेचुलेसन्स मजाल तोभ नो प्रब्लम एन बाया no problem en baya no problem en baya don't worry altidag don't worry altidag don't worry altidag don't worry altidag see you later litraot see you later litraot see you later litraot I don't know आनी लो यो दाँत आनी लो यो द्या छोरो मान्छेले कसरी भन्छ मेल जेन्डरलाई आनी लो यो द्या मलाई थाहा छैन आई डोन्ट नो आनी लो यो द्या आनी लो यो दाँत छोरी मान्छेले भन्नुपर्दा आनी लो यो दाँत मलाई थाहा छैन आई डोन्ट नो आनी लो यो दाँत छोरी मान्छेले भन्छ छोरो मान्छेले कसरी भन्छ त फेरि आनी लो यो द्या आनी लो यो द्या मम इमा मम इमा मम इमा यो भयो हाम्रो एकदमै सर्टकटमा हामीले डेली हैन बिहान होस् दिउँसो होस् बेलुका होस् त्यो कुराहरुमा चाहिँ कुरा गर्दाखेरि एड गरिने कुराहरु है यो भनेको एकदमै इम्पोर्टेन्ट पार्ट हो हैन हिब्रूको लागि चाहिँ सो तपाईहरुले चाहिँ एकदमै ध्यान दिएर सुन्नुभयो होला मैले भनेको कुराहरु हैन आशा गर्दछु र मलाई कन्ट्याक्ट गर्नको लागि चाहिँ मेरो WhatsApp नम्बर रहेको छ हैन कन्ट्याक्ट नम्बर रहेको छ +972548364577 यो रहेको छ मेरो WhatsApp नम्बर हैन हजुरहरुले मलाई यसमा कल गर्न सकिन्छ हैन यदि तपाईहरुलाई कुनै पनि किसिमको हिब्रू रिलेटेड क्लासहरु अथवा क्लास भन्दा पनि अनलाइनमा नबुझेको कुराहरु सोध्न पर्ने छ भनेदेखि हजुरहरुले मलाई चाहिँ यसमा चाहिँ भोइस मेसेज छोडिदिँदा हुन्छ ल भोइस मेसेज छोडिछ भनेदेखि WhatsAppमा चाहिँ म तपाईहरुलाई भोइस मेसेज मार्फत नै रिटर्न गर्ने कोसिस भने अवश्य पनि गर्नेछु मेरो फ्री टाइममा ओके थ्यांक यू सो मच एभ्रीवन हजुरहरुलाई यो भिडियो हेल्पफुल लागेको छ भने आफ्नो साथीहरुसँग हैन आफ्नो सोशल साइट्समा शेयर गर्न भने पक्कै पनि नभुल्नु होला से लखेम लेत्रा आवत लाइला तोफ